नमस्ते साथीहरु, मैले मेरो च्यानल लोगो कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरु। मन परे लाइक, शेयर, कमेन्ट गर्नु होला साथीहरु। सबभन्दा पहिले म पिक्सलल्याबलाई ओपन गर्छु साथीहरु। त्यो बीचमा भएको न्यू टेक्स्टलाई डिलिट गर्छु। त्यसपछि म ग्यालरीमा गएर फ्रेम चेन्ज गर्छु। देख्न सक्नुहुन्छ। यो फ्रेमलाई यो स्क्रिन भरि बनाउनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ तलमाथि सेन्टरमा बनाउनु होला। सेन्टरमा बनाएन भने पछि अपलोड गर्दाखेरि ठिक्क नआउन सक्छ। मैले ब्याकग्राउन्ड सिलेक्ट गरेँ, ब्लू कलर राख्दिसकेँ साथीहरु। त्यसलाई मैले देख्न सक्नुहुन्छ। यसलाई अब म सक्नुहुन्छ साथीहरु, म कपी गरेँ, यसलाई मेग्रामा गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ। अब म तल स्क्रोल तल गरेर अब तपाईहरु देख्न सक्नुहुन्छ। यसमा मैले जहाँ ट्याब गरेको छ तपाईहरु त्यसरी ट्याब गर्न सक्नुहुन्छ। देख्नुहुन्छ साथीहरु। सरी यो तपाईलाई जहाँ राख्दाखेरि सही लाग्छ त्यही राखेर ठ्याक्क मिलाइ राख्नु होला साथीहरु। यसरी एन्ड्रोइड मोबाइलबाटै लोगो डिजाइन गर्न सक्नुहुन्छ। कतिपय साथीहरुलाई त थाहा छ, कतिपयलाई त थाहा नहुन सक्छ। त्यही कारणले अब म फेरि त्यसलाई प्लसमा दबाएर न्यू टेक्स्टमा दबाउँछु। सक्नुहुन्छ। म नमस्ते लेख्छु पहिला। साथीहरु, यो मेरो भर्खरको नयाँ च्यानल हो। यो तेस्रो भिडियो हो यो च्यानलमा। हुन्छ म टाइपिङ गर्छु। हुन्छ यसमा अब यसलाई म एक गरेर फन्टमा सिलेक्ट गर्छु। ए मा दबाएँ। एमा दबाएर अब एबी मा दबाएर स्क्रोल गरेँ। एबी मा दबाएँ। यहाँ फन्टहरु धेरै फन्टहरु छ यसमा अलरेडी। यसलाई तपाई सिधा लेख्नुहुन्छ या सी टाइपमा गर्नुहुन्छ। तपाईको त्यो आफ्नो चोइस अनुसार हो। हेर्न सक्नुहुन्छ। अब म नमस्तेलाई पनि फन्ट चेन्ज गर्छु। हेर्न सक्नुहुन्छ। ठिक्क यसलाई कहाँनिर राख्दाखेरि ठिक्क राम्रो देखिन्छ। तपाईहरु मिलाएर राख्नु होला। म त भिडियो धेरै लामो हुने कारणले म त छिटो बनाएको छु। हेर्न सक्नुहुन्छ। यसरी फेरि मेग्रा गरेँ। त्यसपछि साथीहरु यसलाई अब म फेरि बीचमा दबाएँ। दबाएर देख्नुहुन्छ कलर सिलेक्ट गर्छु म यसलाई। तपाईहरु जुन कलर राम्रो लाग्छ त्यही कलर चुज गर्नु होला। हुन्छ यो अब तपाईहरु कतिमा राख्दा राम्रो देखिन्छ तपाईहरु सिलेक्ट गरेर राम्रोसँग राख्नु होला। साथीहरु, यो भिडियोलाई मन परे लाइक, शेयर, सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मिलाउनु होला। अब कहाँनिर कोही राख्दाखेरि राम्रो देखिन्छ त्यसरी मिलाएर राख्नु होला साथीहरु। अब म त्यसलाई सेभ गर्छु। शेयरमा गएर देख्न सक्नुहुन्छ। सेभ गर्छु। सेभ गरेपछि मेमोरीमा गएर बस्छ। सेभ हुँदैछ साथीहरु। यसरी बनाउन सकिन्छ साथीहरु।